नमस्कार, मेरो नाम गङ्गा दत्त भट्ट। आज म एउटा टपिकमा कुरा गर्न गइरहेको छु। द्याट्स भेरी इम्पोर्टेन्ट। त्यो धेरै धेरै इम्पोर्टेन्ट छ। कसको लागि इम्पोर्टेन्ट छ भनेदेखि जसले यो क्वेसन देखेछ, वाट डु यु वान्ट टु बी इन फ्युचर, र कसैले यो क्वेसन देखेको छैन। फर इक्जाम्पल, मोस्टली प्राइभेट अर बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थीलाई थाहा छ वाट डु यु वान्ट टु बी इन फ्युचर। थाहा छ भनेको के त, क्वेसन थाहा छ तर त्यसको एन्सर थाहा छैन। सरकारी स्कुलको विद्यार्थी हुनसक्छ जसले यो नसुनेको पनि हुनसक्छ, कोही प्राइभेट स्कुलको पनि हुनसक्छ जसले नसुनेको हुनसक्छ। तर मोस्टली प्राइभेट स्कुलमा टिचरहरूले दिने क्वेसन मध्ये एउटा क्वेसन यो हो, वाट डु यु वान्ट टु बी इन फ्युचर। हामी सजिलै लेख्छौँ, के लेख्छौँ, आई वान्ट टु बी अ डक्टर। डक्टरले के गर्छ, डक्टरको बारेमा यो लेख्छौँ, किन भनेर भनिहाल्छ नि त। वाट यु वान्ट बी द डक्टर भन्छ कसैले, कसैले इन्जिनियर भन्छ, कसैले पाइलट भन्छ। त्यो मेनली कमन आउने कुरा भनेको तिनवटा हो। तर थाहा छैन डक्टरले के गर्छ, कसरी गर्छ, होइन के गर्छ, कसरी भन्दा पनि डक्टरले के गर्छ त। अनि इन्जिनियरले के गर्छ थाहा छ, उसलाई के थाहा छ भनेदेखि डक्टरले उपचार गर्छ, द्याट्स इट, त्यो मात्र थाहा छ, होइन। अनि इन्जिनियरले के काम गर्छ, पुल बनाउँछ, उसले बाटो बनाउँछ भन्ने कुरा सोचेकै हुँदैन। लाइक मेरो कन्सेप्टमा है, मलाई यो क्वेसन आउँदाखेरि मैले पनि यो क्वेसन पाएको हो। तर यो क्वेसन पाउँदाखेरि आई वान्ट टु बी अ डक्टर भन्ने मेरो एन्सर थियो। डक्टरले उपचार गर्छ भनेर एक प्याराग्राफ मैले लेखेको थिएँ, द्याट्स इट। होमवर्क इज कम्प्लिट, होमवर्क कम्प्लिट हुन्छ। इन्जिनियरले के गर्छ, पुल बनाउँछ भन्दै थियो, बाटो बनाउँछ भन्ने कन्सेप्ट नै थिएन। अनि अरू के गर्छ भन्ने कुरा के कन्सेप्ट नै थिएन। कम्प्युटर डिजाइन गर्छ भन्ने कन्सेप्ट नै थिएन। बिल्डिङहरू बनाउँछ ठुलो ठुलो भन्ने कन्सेप्ट नै थिएन, होइन। त्यस्तै गरेर अनि छ पाइलट। पाइलटले के गर्छ, जहाज उडाउँछ, प्लेन उडाउँछ, त्यो कन्सेप्ट थियो, होइन। त्यसै आधारमा तर वाट डु यु वान्ट टु बी अ फ्युचर भनेर जब टिचरले क्वेसन दिएको छ, त्यसको एन्सर एक प्याराग्राफ लेखेछ स्टुडेन्टले। टिचरले पढ्छ, 10 नम्बर छ भनेपछि 8 नम्बर, 9 नम्बर, 10 नम्बर एकर्डिङली दिन्छ, तर सोधेको हुँदैन। तर त्यो स्टुडेन्टलाई टिचरले सोध्दैन कि किन तैँले यो लेखिस्, किन लेखिस्, यसको बारेमा के थाहा छ तँलाई। टिचरले खासमा गर्नुपर्ने चाहिँ के हो यसमा भनेदेखि लाग्छ मलाई, ल तिमी आज हरेक स्टुडेन्ट्सलाई इन्ट्रेस्ट सोध्ने। पहिला कसैले भन्छ डक्टर बन्छु भनेर भन्छ, कसैले इन्जिनियर बन्छु भनेर भन्छ भनेदेखि ल तँलाई डक्टरको बारेमा त जहाँबाट हुन्छ सोधेर, तेरो आमा बुवाले सोधेर, तेरो दाजुभाइले सोधेर के गर्दो रहेछ, बरु इङ्ग्लिसमा लेख्न आउँदैन भनेपछि नेपालीमै लेखेर ल डक्टरले के काम गर्दो रहेछ, डक्टर भएपछि के हुँदो रहेछ भविष्यमा, डक्टरले कस्तो कस्तो काम गर्नुपर्छ, कहाँ काम गर्नुपर्दो रहेछ, डक्टर बन्नलाई के गर्नुपर्छ भनेर ल तेरो आमा बुवालाई सोधेर ल्या। तेरो आमा बुवा जान्ने छैन भने दाजुभाइलाई सोधेर ल्या, होइन भने कसैले सोधेर कहीँबाट केही गरेर अलिकति लेखेर ल्या भनेपछि के हुन्छ त, अलि उसले फ्याक्चुअल कुरा लेखेर आउँछ, होइन। जे माइन्डमा छ, जे उसले अन्डरस्ट्यान्डिङ गरेको छ त्यति मात्र हुँदैन कि त्योभन्दा पनि अलि पर हुन्छ। त्यस्तै गरेर अर्को स्टुडेन्ट्सले जसलाई इन्जिनियरिङ बन्छु भन्छ, इन्जिनियर बन्छु भन्छ, त्यसलाई त्यसको प्यारेन्ट्सलाई अथवा कसैले सोधेर ल त इन्जिनियरको बारेमा एउटा प्याराग्राफ लेखेर ल्या भन्नुपर्छ। जस्तै 5 क्लासको होस् स्टुडेन्ट, 6 क्लासको होस्, 10th क्लासको होस्, 12th क्लासको होस्, नो म्याटर के, इट डजन्ट म्याटर। त्यसलाई के भनेर ल्याउँछ, द इन्जिनियर बन्छु भनेपछि ल त इन्जिनियरको बारेमा लेखेर ल्या नि त, डक्टर बन्छु भनेपछि डक्टरको बारेमा लेखेर ल्या नि त। अब त्यसपछि लेखेर ल्याउँछ भनेदेखि त्यसपछि क्लासमा डिस्कसन गर्नु पऱ्यो त्यो टपिकमा। यसले डक्टर बन्छु भनेछ, कस्तो लेखेछ त, के कुरा थाहा छ यसले डक्टर बन्नलाई के गर्नुपर्छ, यसले किन डक्टर बन्छु भनेर त्यसलाई कन्भिन्स गर्न सक्नु पऱ्यो। हेर बाबु, डक्टरले यो काम गर्छ, तँलाई यो काम मनपर्छ, तँलाई के गर्नु मनपर्छ, तँलाई उसले कसैले भन्छ होइन मलाई फुटबल खेल्न मनपर्छ, अनि उसको फुटबलप्रतिको इन्ट्रेस्ट कस्तो छ त। लाइक स्टडी इज नट एभ्रिथिङ के, पढाइ मात्र केही पनि हुँदैन। ल ठिक छ त, पढाइ पनि गर्दै गर, तँलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिज जे छ त्यसमा पनि इन्ट्रेस्ट छ भने त्यसमा पनि जान, होइन। कस्तो हुन्छ भन्दाखेरि कसै स्टुडेन्ट्सहरूले चान्स नै पाएको हुँदैन। कसैलाई के हुन्छ, स्टडी गर्नुभन्दा पनि अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा बढी के हुन्छ, चान्स के भन्छ त्यसलाई, इन्ट्रेस्ट हुन्छ, होइन। बढी इन्ट्रेस्ट हुन्छ, तर उसलाई के भन्छ, उसको प्यारेन्ट्सले के गरेर हान्छ, होइन तैँले यो बन्नुपर्छ, हाम्रो अहिलेसम्म कोही पनि बनेको छैन, तैँले लक्ष्य लड्नुपर्छ, लक्ष्य पास गरेर तैँले जागिरी खानुपर्छ, सरकारी जागिरी भन्छ, होइन। त्यो कन्सेप्ट हुन्छ बढी जस्तो। तर अब उसको इन्ट्रेस्ट के छ, उसको इन्ट्रेस्ट भलिबलमा, ऊ एक्सलेन्ट विद्यार्थी छ, होइन। भलिबल खेल्नमा के छ त, एक्सलेन्ट विद्यार्थी छ, त्यसको तेरो प्यारेन्ट्सले के गर्छ, सपोर्ट गरेको हुँदैन। तर हेर्नु पऱ्यो, अब टिचरहरूको पनि यसमा के हुन्छ त, रिस्पोन्सिबिलिटी हुन्छ। खेल्नुमा कस्तो छ, पढाइमा कस्तो छ, कुनै विद्यार्थी पढाइमा जेरो हुन्छ तर खेलकुदमा के हुन्छ, एक्स्ट्रा करिकुलर एक्टिभिटिज, भलिबल, फुटबलहरू कुनै पनिमा पनि एक्सलेन्ट हुन्छ। त्यस्तो विद्यार्थीलाई कस्तो प्रमोट गर्ने भने ल तेरो मार्क्स जति आए पनि तैँले ल फर इक्जाम्पल
10 टोटल मार्क्स छ, 10 टोटल मार्क्समा 8 मार्क्स आएपछि पास हुन्छ र 5 मार्क्स आएपछि पास हुनेछ भने चाहिँ त बरु 5 मार्क्स लिएर आ, तर यसमा फोकस बढी गर्दा त भलिबल तेरो राम्रो छ, तेरो भलिबलमा तेरो करियर राम्रो छ भनेर गाइड गर्ने हुनुपर्छ कि कोही न कोही। अब पुवर फ्यामिलीमा आमा बुवालाई थाहा हुँदैन के हुन्छ कस्तो हुन्छ, आमा बुवाको कन्सेप्ट ओन्ली इनसाइड दिस बक्स हुन्छ कि, तर ओरल धेरै ठुलो छ, ओरल यति ठुलो छ, आमा बुबाको कन्सेप्ट दे हुन्छ। आमा बुबाले के सिकाउँछ, यो भित्र के छ, मैले के बुझेछ, आमा बुबाले जे बुझेछ, जसरी जुन देखेछ त्यही कुरा मात्र एक्सप्लेन गर्छ, तर यो संसारमा के भइरहेछ कस्तो भइरहेछ भन्ने कुरा त्यो आमा बुबाको खोपडीभित्र हुँदैन। त्यसैले टिचरले पनि अलि हेल्प गर्नुपर्छ त्यसमा। तर मैले देखेको टिचरहरू भनेपछि मैले कुनै टिचरलाई अपमान गर्न खोजेको होइन, तर मैले देखेको टिचरहरू भनेको कस्तो हुन्छन् भनेदेखि क्लासमा आयो, क्लासमा बस्यो, पढायो, जुन च्याप्टर छ त्यो सिद्ध्यायो अनि गयो। दे डोन्ट केयर अबाउट वाट द स्टुडेन्ट इज इन्ट्रेस्टेड इन। विद्यार्थी केमा इन्ट्रेस्टेड भइरहेछ, यो च्याप्टर मैले पढाएकोमा इन्ट्रेस्ट छ कि छैन, अनि कस्तो भइरहेछ यसलाई, होइन त्यो कुरा हुँदैन कि त्यहाँ। फर इक्जाम्पल मैले भन्न खोजेको के हो भनेदेखि टिचरलाई कुनै मतलब हुँदैन यसले भविष्यमा गएर के बन्छ, यसको इन्ट्रेस्ट के छ, यो डक्टर बन्छ कि यो पाइलट बन्छ कि, यसको इन्ट्रेस्टको बारेमा छलफल नै हुँदैन। ए भाइ तँलाई के मनपर्छ भनेर कसै टिचरले भन्दैन कि, त्यो क्लासमा आयो, पढायो, घर गयो, बस त्यति नै हो। टिचरलाई नै थाहा छैन कि कस्तो के छ भन्ने कुरा, खासमा टिचरलाई नै थाहा भएको हुँदैन। तर म भन्छु टिचरलाई यदि थाहा हुँदैन भने टिचरले पहिला के गर्नुपर्छ त भनेपछि त्यसको बारेमा रिसर्च गर्नुपर्छ। कस्तो रिसर्च, इन्जिनियरले के गर्दो रहेछ, पाइलटले के गर्छ, अलिकति थाहा होला, तर स्टुडेन्टलाई कन्भिन्स गर्न लायकको बनाउनु पर्दछ कि। ल फर इक्जाम्पल तैँले यो डक्टर भएपछि तैँले हार्ट सर्जरीसम्म गर्न सक्छस्, मुटुहरू धेरै धेरै गरिबहरू पेसेन्ट्सहरू हुन्छन् तिनीहरूले पैसामा अहिलेको कन्डिसन कस्तो छ त, फर इक्जाम्पल धेरै पैसा लाग्छ, हार्टको सर्जरी गर्नको लागि धेरै पैसा लाग्छ, सबै गरिबहरूले गर्दैनन्, यति मान्छे मरिरहेका छन्, डक्टर कुनै राम्रो डक्टर भएपछि त्यसले हेल्प गर्न सक्थ्यो, यिनी मरेका मान्छेहरूलाई बचाउन सक्थ्यो, त्यस्तो मान्छे बन्न चाहन्छौ तिमी भनेर एउटा क्वेसन गर्न सक्छ टिचरले। अनि इन्जिनियरहरू हुनसक्छ होइन, इन्जिनियर बन्नलाई इन्जिनियरले पुल बनाउँछ, इन्जिनियरले पुलको डिजाइन बनाउँछ, आर्किटेक्चर बनाउँछ, अनि यस्तो बाटोहरू बनाउँछ, अनि तिमीले के भन्छ त्यो तिमीले बसेको बिल्डिङहरू छ नि, यो स्कुलको बिल्डिङ यो इन्जिनियरले नै बनाएको डिजाइन हो, यस्तो बनाऊ भनेर भनेको हुन्छ, ऊ यसको डिजाइनको यस्तो चारवटा कुना यस्तो यस्तो सबै कुरा यसरी होइन, त्यो कुरा देखाएपछि ए इन्जिनियरले यस्तो पो काम गर्दो रहेछ। बाटो कसरी बनाउँछ त, अब फर इक्जाम्पल टिचरले भन्यो इन्जिनियरले बाटो बनाउँछ, अब उसले देखेको के छ त बाटोमा त्यसको बुवाले, त्यसको आमाले, ड्याडीले कसैले काम गरेको हुनसक्छ, उसले भन्छ होइन इन्जिनियरले बनाउँदैन, यो मेरो बाबाले बनाएको बाटो। त्यसैले बुझाउन सक्नु पर्यो, होइन बाबु यो बाटो यसरी गएपछि यो मोड छ, यहाँनिर मोड छ, यहाँनिर गाडी जाँदाखेरि यदि यो मोड धेरै कम भयो भने गाडी एक्सिडेन्ट हुनसक्छ, यो मोडको कति बाङ्गो बनाउने भन्ने कुरा इन्जिनियरले सिकाउँछ। अनि के गर्छ त अरू लेबरहरूले चाहिँ यसमा के गर्छ, तगारो हाल्ने काम अथवा गिट्टी बालुवा हाल्ने काम मात्र गर्छ, त्यो यो लेख्ने कति बाङ्गो बनाउने भन्ने कुरा यो के गर्छ इन्जिनियरले बनाउँछ। यदि बाङ्गोको कोण के भयो त अलिकति कम भयो भनेपछि के हुन्छ, एक्सिडेन्ट हुने चान्स हुन्छ, त्यो सबै कुरा हेर्ने काम इन्जिनियरको भनेर त्यसरी अलिक ब्रड वेमा के इन्जिनियरले पुल बनाउँछ भन्ने मात्र होइन कि पुल कस्तो कस्तो डिजाइनको पुल बनाउँछ ल हेर त भनेर बरु फर इक्जाम्पल प्रेजेन्टेसन नै गरेर भयो भने के गर्छ त, ए यहाँ हेर यो पुल यस्तो लामो नदी छ है, यो लामो नदी छ, यहाँनिर एउटा खम्बा छ, अर्को खम्बा छ, यसमा पुल बनाउँछ, योबाट यता जाने पुल बनाउँछ, भिजुअल प्रेजेन्टेसन भन्छ कि यसलाई। त्यसरी दिएपछि के हुन्छ त, यस्तो अलग अलग डिजाइनको पुल हुन्छ, यस्तो यस्तो माथिबाट जाने पुल हुन्छ, यहाँ तलबाट रेल जाने पुल हुन्छ, यसमा रेल पनि जान्छ, यो पक्की बनाउँछ, यसलाई कति बाङ्गो बनाउने, अनि यसमा पुल यसमा रेल जानको लागि चाहिने धेरैवटा ओजन चाहिन्छ, धेरैवटा वेट चाहिन्छ, त्यो कति बलियो पुल बनाउने भन्ने कुरा इन्जिनियरले डिजाइन गर्छ भनेर यसरी अलि डिस्क्रिप्टिभ वेमा गयो भनेपछि के हुन्छ त भनेदेखि त्यो बच्चाको कन्सेप्टमा अलिकति इन्जिनियरले त यस्तो राम्रो काम गर्दो रहेछ, यस्तो ठुलो होइन पुल बनाउँछ भन्छ। अब पुल त कस्तो हुन्छ त, अब स्टुडेन्टले साधारण स्टुडेन्टले देखेको पुलहरूमा गाउँघरको स्टुडेन्टले देखेको पुलहरू डिफ्रेन्ट हुन्छ कि, त्यो ठुलो ठुलो पुलहरू देखेको हुँदैन। पुल भनेको हेम पाइप छ, दुईवटा हेम पाइप, यहाँनिर के छ त दुईवटा हेम, यो पुल छ अनि एउटा हेम पाइप छ, हेम पाइप छ, उसलाई पनि पुल भनेकै हुन्छ गाउँमा। ए इन्जिनियरले यो पो बनाउँदो रहेछ भनेर उसको के हुन्छ त माइन्ड कन्सेप्टमै जाँदैन क्या त्यो कुरा।
ठुलो ठुलो पोलको त कुरै आउँदैन, यो ह्यान्ड पाइप बनाउने म यस्तो बनाउने बन्दिनँ भन्छ उसले। त्यस्तै कन्सेप्ट डेभलप हुँदै जान्छ होइन। त्यसैले त्यसलाई हरेक ब्रड वेमा लिएर जानुपर्छ भन्ने लाग्छ। अनि यो क्वेसन एकदमै जटिल खालको हो, वाट डु यु वान्ट टु बी इन द फ्युचर। यो क्वेसन सरले दिएपछि, कुनै मास टिचरले दिएपछि त्यो स्टुडेन्ट्सको कसरी किन लेखेको छ, कस्तो अन्डरस्ट्यान्डिङ छ यो बारेमा। फर इक्जाम्पल उसले डक्टर बन्छु भनेपछि किन बनेको छ, त्यसको घरमा कोही डक्टर छ कि, यदि छैन भने त्यसको कन्सेप्ट कहाँबाट आयो, कसरी डेभलप भयो, त्यसमा के कमी कमजोरी छ, यो खालि पनि लेखेको छ कतैबाट कपी पेस्ट गरेर लेखेको छ भनेपछि मार्क्स दिन्छ। मार्क्स दिइसकेपछि केयर गर्दैन टिचरले, धेरै जसो टिचरले। मैले सबै टिचरको कुरा गरेको होइन, तिनै गाउँघरमा टिचर अथवा सहर बजारमा भए पनि सहर बजारकाले पनि के गर्छ त बढी फोकस गरेको हुँदैन। किन लेख्यो स्टुडेन्टले, यसलाई के थाहा छ, यो कहाँबाट लेख्यो, कसरी लेख्यो र यसलाई के सिकाउन पाएपछि यसको इन्ट्रेस्ट यहाँसम्म बढ्थ्यो भन्ने कुरा बुझेर यदि सिकाउन सक्यो भने त्यो स्टुडेन्ट पनि सफलता मिल्छ कि त्यो स्टुडेन्ट्स पनि सक्सेसफुल स्टुडेन्ट हुन्छ। त्यसको क्रेडिट लास्टमा गएर त्यही टिचरलाई मिल्छ। आई गट भेरी भेरी इन्ट्रेस्टिङ टिचर इन माई स्कुल लाइफ भनेर भन्छ होइन, धेरै राम्रो टिचर आयो भनेर भन्छ। त्यो हुन्छ। अब अरू कसरी डिसाइड गरिन्छ, के गरिन्छ, मेजरहरू डिसाइड गर्नलाई डिफ्रेन्ट फ्याक्टरहरू हुन्छ। फर इक्जाम्पल एउटा 5-6 क्लासको बच्चा हुन्छ, उसलाई केही पनि आएको हुँदैन, तर त्यसको लागि हो कि अघि मैले भनेको कुरा त्यसको लागि हो। तर नेपालको कन्टेक्स्टमा हेर्ने हो भने सबैले नै त्यो कुरा बुझ्नुपर्ने हुन्छ, कसले के गर्छ होइन। यदि 10-12 क्लासको स्टुडेन्ट छ भनेदेखि अब 10 क्लास एसएलसी पास गर्यो, एसएलसी मेरै कन्टेक्स्टमा एसएलसी पास गरेपछि के गर्ने, कसैले धेरै जसो स्टुडेन्ट्सहरूलाई लगभग 90% स्टुडेन्टलाई थाहा हुँदैन के गर्ने भन्ने कुरा। अब कसैले के सोचेछ भनेपछि ल म के गर्छु त, कसैलाई इन्ट्रान्स इक्जामको बारेमा पनि थाहा हुँदैन। इन्ट्रान्स इक्जाम दिएर यदि राम्रो मार्क्स आयो भने कसैले डक्टर बन्छ, कसैले इन्जिनियर बन्छ, कसैले के बन्छ त एग्रिकल्चर पढ्छ होइन, ब्याचलरमा एग्रिकल्चर पढ्छ, त्यो भन्ने कुरा नै थाहा हुँदैन, इन्ट्रान्स इक्जामको बारेमा नै थाहा हुँदैन कि। त्यसैले अहिलेको जमाना के छ भनेपछि गुगलको छ, फेसबुकको छ, सोसल मिडियाजहरूको छ, गुगलको छ। अब गुगलमा गएर सर्च गर्न सकिन्छ होइन। डक्टरले के काम गर्छ भनेपछि वाट डज डक्टर डु होइन, वाट डज डक्टर डु, डक्टरले के गर्छ भनेपछि त्यसले त्यहाँ तल डिस्क्रिप्टिभ दिएको हुन्छ कि इन सिम्पल ल्याङ्ग्वेज भनेपछि अझै गुगलले त्यो बुझ्छ कि वाट डज डक्टर डु इन सिम्पल ल्याङ्ग्वेज भनेपछि त्यो गुगलले एकदमै सिम्पल वर्ड्समा दिएको हुन्छ कि वाट डक्टर डु भनेपछि त्यो कार्डियोभ्यास्कुलर के भनेर त्यति कम्प्लेक्समा जानुभन्दा पनि इट डज दि लाइक नर्मल मेडिकेसन्स, इट ट्रिट्स द पेसेन्ट भनेर सिम्पल भाषामा गरेको हुन्छ होइन, त्यो कुरा हुन्छ। अनि अब रह्यो अर्को कुरा, अब एउटा धेरै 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 कमजोरी के छ भनेदेखि के गर्ने भन्ने कुरा के, कुनै पढिसक्यो फर इक्जाम्पल एसएलसी पास गरिसक्यो, अब के गर्ने भन्ने बेला त्यो स्टुडेन्ट्सको माइन्डमा केही पनि हुँदैन, के गर्ने पास त गरियो के गर्ने, धेरै जसो स्टुडेन्ट्सहरूको हुँदैन। जसको टिचर राम्रो छ उसलाई अलरेडी थाहा छ, जसको टिचर राम्रो छ उसलाई एसएलसी यहाँ गरेको छ, उसको लेडर यहाँ थाहा छ, यो लेडर चढेर यहाँनिर डक्टरको फ्युचर छ, यो इन्जिनियरको फ्युचर छ, यो के छ त पाइलटको फ्युचर छ, अनि यहाँ गएर के छ त लेबरको फ्युचर छ, यहाँ गएर के छ त अरू कुनै पनि अरू जुनसुकै पोजिसन छ, यो यहाँबाट यहाँ जानलाई मैले यो भर्याङ चढ्नुपर्छ भन्ने कुरा हुन्छ होइन। तर अब जो एसएलसी गरेको छ अनि त्यसलाई टिचरहरूबाट कुनै पनि सपोर्ट आएको छैन, अरू फ्यामिलीबाट सपोर्ट छैन, अनि के छ त एक्सेस छैन, जसलाई गुगल गर्न आउँदैन, केही पनि गर्न आउँदैन र कन्सेप्ट नै छैन, यो पढेपछि के हुन्छ भन्ने कुरा, त्यसले बाटो बिराउँदै यस्तो बाटोमा जान्छ कि त्यो ल्याडर चढ्न मिल्दैन। त्यो ल्याडर हुन्छ नि यो धेरै इम्पोर्टेन्ट कुरा, जसले के गर्छ त डिरेक्टली जहाँबाट यो पोइन्टबाट त्यो पोइन्टमा लान्छ, त्यो भविष्यमा लान्छ, त्यो बन्न चाहेको हो जहाँ चाहेको हो त्यहाँ लान्छ, त्यो कुरा हुँदैन कि त्यो लेडर हुँदैन। र त्यो विद्यार्थी भड्किँदै कोही यता जान्छ ब्याक टु ग्राउन्डमा पनि आउन सक्छ होइन, त्यो कुरा हुन्छ। अनि यो कुरालाई एफेक्ट गर्ने कुरा के हो त,
केले गर्दाखेरि एसएलसी पास गरेको स्टुडेन्ट्स यस्तो यस्तो घुमिरहेको हुन्छ। केले गर्दाखेरि भन्दाखेरि सबभन्दा हो फर्स्ट नम्बरमा इकोनोमिक स्ट्याटस, उसको परिवारको आर्थिक के भन्छ त्यो भनेपछि आर्थिक हैसियत अथवा त्यसको परिवारको कति छ त, के गर्न सक्छ। पर मेरै कुरा हेर्ने हो भनेदेखि मेरो आमा बुवाले मैले एसएलसी पास गर्दाखेरि भन्नुभएको थियो हाम्रो 5 कट्टा मात्रै जग्गा छ, 5 कट्टा जग्गा छ, त पढ्छस् भने म बेचेर पनि पढाउँछु हैन। त्यति राम्रो कुरा। अनि कतिखेर भन्नुभयो भनेदेखि हैन त के अरू पढ्न त, त्यो किन पढ्छस्। फर इक्जाम्पल मैले एचए गर्ने सोचेको थिएँ भनेदेखि त सिएमए गर्न, सिएमए पनि कतैबाट सुनेर अरूबाट भनेको। मैले भने बाबा यो एउटा सिएमए छ अर्को एचए छ, मैले पढेको है सिएमए छ अर्को एचए छ, सिएमए पढ्नलाई 3 लाख रुपियाँ लाग्छ, यो पढ्नलाई 70,000 रुपियाँ लाग्छ, सिएमए पढ्नलाई 70,000 लाग्छ। बाबाले भन्नुभयो त के पढ्छस् त भनेपछि मैले एचए पढ्छु भन्दाखेरि ल ठिक छ हामी जग्गा बेचौँला नि त, त्यति पढाउने हामीसँग हैसियत छैन, जग्गा बेचौँला नि त भन्ने कुरा भयो थियो। अनि मैले के लाग्यो भने हाम्रो 5 कट्टा मात्रै जग्गा छ, 5 कट्टा जग्गा बेचेर के गर्ने, बाबामा रोडमा ल्याउनु त भएन, बरु म सिएमए नै पढ्छु भन्ने मेरो त्यति न्यारो माइन्डेड थियो कि, त्यति न्यारो माइन्ड, त्यति न्यारो। अहिले आएर म पछुताएको छु। हुन त मैले अहिले त्यसपछि आफ्नै दिमागले सोचेँ, यो सोच्दाखेरि चाहिँ अरूको दिमाग लगाएर सोचेँ। त्यतिखेर के गरेँ मैले भन्दाखेरि आफ्नो आफन्तलाई सोधेँ, आफ्नो आफन्तहरूलाई सोधेँ, आफन्तहरू पनि एक्सपर्ट थिएनन्, त्यो कुराको बारेमा जान्ने थिएनन्। आफन्तलाई सोद्धाखेरि सिएमए पनि राम्रै छ, एचए पनि राम्रै छ भन्ने भयो कि। सिएमए पनि राम्रै छ, एचए पनि राम्रै छ भनेपछि मैले सोचेँ अब सस्तो पनि छ, मेरो घरमा जग्गा पनि बेच्नु पर्दैन, 70,000मै भइहाल्छ, यो एचए पढ्नलाई 3 लाख रुपियाँ छ, 3 लाख रुपियाँ छैन, बरु म सिएमए नै पढ्छु भन्ने भयो। र मैले अरू केही नसोचेर मैले सिएमए पढ्न थालेँ। सिएमए पढ्न थालेँ। सिएमए पास आउट लगभग पास आउट गर्दाखेरि मलाई कन्सेप्ट भयो कि मैले सिएमए पढेर मैले के गर्न, एमबिबिएस गर्न सक्दिनँ अथवा हायर कुनै मेडिकल डिग्रीहरू प्राप्त गर्न सक्दिनँ, यस्तै पढेर मैले अझै ब्याचलर गर्नु के भन्छ त्यो इन्टर गर्नुपर्छ त्यसको लागि भन्ने कुरा भयो। त्यसपछि मैले त्यो छोडेर नो आई एम नट इन्ट्रेस्टेड इन द्याट, मैले सिएमए पढेर के गर्छु त, लोकसेवा लडेर एउटा के गर्छ, एउटा अहेबको जागिरी खाइन्छ, द्याट्स इट, त्यो मात्र हुन्छ। कुनै मान्छे त्यहाँ सेटिस्फाइड छ भने त्यो लाइन जाँदाखेरि धेरै राम्रो। ल म यो बन्छु भविष्यमा, यसको बारेमा थाहा छ, त्योभन्दा अगाडि म बन्दिनँ, यो नै मेरो लागि बेस्ट उपाय छ भनेदेखि त्यसको लागि त्यो राम्रो। तर सिएमए गरेछ म होइन, म एमबिबिएस गर्ने प्लान छ, एमबिबिएस गर्ने प्लान छ भनेदेखि यसले धेरै लामो बाटो जानुपर्छ कि, सिडी चढेर जानुपर्छ। होइन भने कस्तो जो अगाडि नै प्रिपेयर भएको छ, एसएलसीमै प्रिपेयर भएको छ, एमबिबिएस जानको लागि यस्तो सिडी चढेर जान्छ, यहाँनिर हुन्छ एमबिबिएस त्यसको। होइन भने कहाँबाट जान्छ, यस्तो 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 भएर त्यतिखेरसम्म त्यसको लाइफ लगभग त्यसले 5-6 इयर वेस्ट गरिसकेको हुन्छ। त्यसैले गर्दाखेरि के गर्ने भनेदेखि के पढ्ने भन्ने कुरा कसलाई सोध्ने त भन्दा आफूभन्दा सिनियर कुनै स्टुडेन्ट छ, केही गरिरहेको छ, फर इक्जाम्पल तिमी एमबिबिएस पढ्छौ भने, एमबिबिएस गर्छौ भने कुनै स्टुडेन्ट्स एमबिबिएसको लागि प्रिपरेसन गरिरहेको छ अथवा एमबिबिएस पढिरहेको छ भने त्यस्तो स्टुडेन्टलाई सोध्ने। होइन भने कुनै अब कसलाई सोध्ने भने चाहिँ टिचरलाई सोध्ने। टिचरहरू पनि के हुन्छ त, धेरै कुरा आएको हुँदैन, टिचरहरूलाई पनि आउँदैन। टिचर सबभन्दा फर्स्ट सोर्स भनेको चाहिँ स्टुडेन्ट नै हो कि, जो प्रिपरेसन गरिरहेको छ त्यसैलाई सोध्ने, दाजु म पनि गर्ने, कसरी गर्ने, मलाई केही पनि आउँदैन, यस्तो आइडिया दिनु न, के गर्नु पर्यो, मलाई केही पनि आउँदैन, कस्तो गर्नु पर्यो, के गर्नु पर्यो, इन्ट्रान्स इक्जाम दिनुपर्छ कि के गर्नुपर्छ, कहाँ जानुपर्छ, कहाँ हो इन्ट्रान्स इक्जामिनेसन भनेर। होइन भने गुगल सर्च गर्न सकिन्छ, हाउ टु डु के इन्ट्रान्स प्रिपरेसन फर एमबिबिएस भनेर गुगल सर्च गरेपछि गुगलमा सबै कुरा आउँछ। यसले यहाँ गर्दा आउँछ, यो इन्स्टिट्युसनले एमबिबिएस प्रिपरेसन गराइरहेछ, यसको फी यति छ भन्ने कुरा अहिले त सारा कुरा गुगलमा नै छ। तर गुगलको युजहरू नेपालमा त्यति भएको पाइँदैन। चाहे वो के भन्छ 10-11 क्लासमा पढिरहेको विद्यार्थी हो या 7-8 क्लासमा यसो पढिरहेको विद्यार्थी हो, कसैले पनि गुगलको युज त्यति इफेक्टिभली गरेको छैन। तर गुगलले जे खोज्यो त्यो दिन्छ के डक्टरले के गर्छ भनेर सर्च गर्नुहोस्, डक्टरले के गर्छ भनेर दिन्छ। होइन अनि त्यो के गर्छ भनेदेखि
एमबिबिएस पढ्नलाई के गर्नुपर्छ नेपालमा भनेपछि त्यसले सबै कुरा दिन्छ के। एक्जामिनेसन दिनुपर्दछ, एसएलसीमा यति मार्क्स आएको हुनुपर्दछ, इन्टरमा यति मार्क्स आएको हुनुपर्छ भन्ने कुरा सबै उता दिएको हुन्छ। अब एसएलसीमा 68 मार्क्स आएको छ, एमबिबिएसको लागि 70 मार्क्स चाहिन्छ भनेदेखि त्यो त क्वालिफाई भएन नि त यहीँनिर, होइन? त्योभन्दा अगाडि नै कतिखेर प्रिपरेसन गर्नु पर्दो रहेछ त के गर्ने भन्ने कुरा बिफोर एसएलसी। म त भन्छु 5 क्लासदेखि नै के, 5 क्लासदेखि नै 5-6 क्लासदेखि नै भविष्यमा के बन्ने भन्ने कुरा उनलाई थाहा हुनुपर्छ। 5, 6, 7, 8, 9 एटलिस्ट 5-6 मा भएन भनेपछि म भन्छु 8 क्लास, 8 देखि 10 क्लासभित्र उनलाई थाहा हुनुपर्छ कि म के बन्ने हो भन्ने कुरा। के बन्ने हो भन्ने कुरा 8-10 क्लासमै थाहा भयो भनेदेखि यहाँबाट भर्याङ चढ्न मिल्छ कि फेरि उसलाई भर्याङ चढ्न मिल्छ। अब यो बन्ने हो भन्ने बित्तिकै भर्याङ चढ्न त मिल्दैन। फर इक्जाम्पल अब एमबिबिएस गर्छु भनेछ, एमबिबिएस गर्छु भनेछ, ऊ 7 क्लासमा पढ्छ भनेदेखि अब 7 क्लासमा पढ्ने विद्यार्थीलाई के भन्नु पर्यो त? के भन्नु पर्यो भनेदेखि तैँले यस्तो यस्तो गर्नुपर्छ, तैँले यो क्लास पढ्नुपर्छ, तैँले यो बायोलोजी के भन्छ त म्याथमेटिक्समा फोकस गर, केमिस्ट्रीमा फोकस गर, फिजिक्समा फोकस गर, अलि राम्रो राम्रो ल्या, होइन? इङ्ग्लिसमा राम्रो हुनुपर्दछ। इङ्ग्लिस राम्रो भएपछि मात्रै त्यो यहाँ त सबैमा इङ्ग्लिसमै सरकारी स्कुलको विद्यार्थी छ। अब के गर्छ त इन्टरमा पढ्दाखेरि चाहिँ उसलाई के चाहिन्छ? इङ्ग्लिस अलिक स्ट्रङ इङ्ग्लिस ब्याकग्राउन्ड चाहिन्छ। त्यसले गर्दाखेरि ट्युसन क्लास लग, होइन? उसले कस्तो हुन्छ अगर ट्युसन क्लासको कन्सेप्ट भन्दाखेरि फर इक्जाम्पल कुनै एउटा राम्रै विद्यार्थी छ, होइन? पास हुने लायकको विद्यार्थी छ, तर उसको विक छ, विक इङ्ग्लिस छ, विक इङ्ग्लिस छ, इङ्ग्लिसमा पास हुन्छ, हो राम्रोसँग पास हुन्छ, विक इङ्ग्लिस छ भनेदेखि म भन्छु 100% रेकमेन्ड के गर्छु भनेदेखि टेक ट्युसन क्लास लग, अथवा कुनै इङ्ग्लिसको टिचर, इङ्ग्लिसको दाजु कसै छ भनेपछि त्योसँग इङ्ग्लिस सिक के। इङ्ग्लिसको सेन्टेन्स स्ट्रक्चर कसरी बनाउने, ग्रामेटिकल करेक्सन कसरी गर्ने, त्यसको युज कसरी गर्ने, होइन? त्यस्तो कुरा सिक्नुपर्छ। किनभने कि भविष्यमा काम लाग्ने, इन्टर पढ्दाखेरि होस् या एमबिबिएस पढ्दाखेरि होस्, इङ्ग्लिसमा राम्रो भएपछि मात्रै के हुन्छ त त्यो क्लासलाई लिनलाई, त्यो क्लासको के हो त्यो कन्टेन्टहरू बुझ्नलाई सजिलो हुन्छ। होइन भने के इङ्ग्लिसको सेन्टेन्स रिड गर्न आउँदैन, एमबिबिएस पढ्न पाए पनि त्यो विद्यार्थीले के हुन्छ त लाइक जस्ट ड्र्यागिङ के। उसको लाइफ कस्तो हुन्छ भनेदेखि होइन पढिरहेको हुन्छ, घोटेको हुन्छ, रटेको हुन्छ, तर त्यो केही बुझेको हुँदैन, त्यसको साध्य हुँदैन के। त्यही भएर म भन्छु अब के गर्छ 7-8 क्लासदेखि नै के भन्ने भन्ने कुरा विद्यार्थीले काहीँ गुगल गरेर होस् वा टिचरहरूसँग सोधेर होस् वा आफूभन्दा सिनियर साथीहरूसँग सोधेर होस् यो कुरा थाहा पाउनु पर्दछ। अब कसैलाई के हुन्छ, अब मैले आफैले गर्दाखेरि पनि मैले 12 क्लासमा थिएँ, 12 क्लासमा, होइन? 12 क्लासमा म काठमाडौँ गएको थिएँ, तर मेरो केही प्लान थिएन के बन्छु भन्ने कुरा। ल ठिक छ, म एग्रिकल्चर पढ्छु भन्ने मेरो ऱ्यान्डम थट आउँदाखेरि ल इन्ट्रान्स इक्जाम प्रिपरेसन क्लास हुँदो रहेछ भन्ने कुरा, अब इन्ट्रान्स इक्जामिनेसन क्लास हुन्छ भन्ने कुरा थाहा थियो। ल फर इक्जाम्पल म जेठको महिनामा, होइन? जेठको महिनामा ल म एग्रिकल्चर पढ्न काठमाडौँ जान्छु भन्ने कुरा भइरहेको थियो। तर असारदेखि, होइन? असारदेखि के भयो त इन्ट्रान्स इक्जामिनेसनका क्लासहरू चलिरहेको थियो। अब मैले भने अहिले त जेठमै छु, म असारदेखि जानुपर्ने हो भनेर म असार जानमा यो क्लास सुरु भइसकेको रहेछ, म 7-8 दिन ढिला भयो, क्लास छुटेछ, 7-8 दिनको क्लास छुटेछ। अनि यो इन्स्टिट्युटले के भन्छ, ल क्लास रेजिस्टर गर्छु भने गर्न त भनेछ। तर मैले सेल्फ स्टडी गर्न खोजेँ कि त्यस्तो मूर्ख रहेको छु होइन। अहिले आएर अलिकति पछुतो पनि पर्छ, तर 7-8 क्लास बितिसक्यो, ल म सेल्फ स्टडी गर्छु भनेर घरमै पढ्न थालेँ। तर घरमा पढेको र एमबिबिएसको लागि प्रिपरेसन गर्नु छ, अनि इन्जिनियरिङको लागि प्रिपरेसन गर्नुपर्छ भनेदेखि त्यहाँ धेरै ट्यालेन्ट स्टुडेन्टहरू हुन्छन्। त्यो ट्यालेन्ट स्टुडेन्टहरूसँग कम्पिट गर्नुको निमित्त अगाडिदेखि नै बेसदेखि नै गर्नुपर्छ राम्रो, एसएलसीदेखि नै राम्रो गर्नुपर्छ। त्यसले गर्दाखेरि इन्टरमा राम्रो हुन्छ। कन्टेन्टहरूको जुनसुकै जे केमिस्ट्री पढाएको छ, म्याथमेटिक्स पढाएको छ भनेदेखि त्योहरूको बेसिक कन्सेप्टहरू अगाडि नै थाहा हुन्छ। अलि सर्टकट मेथडहरू, डिफ्रेन्ट मेथडहरू मात्र सिकाउँछ त्यसको क्लास प्रिपरेसन हुँदाखेरि। तर कन्टेन्टहरू एसएलसीदेखि लिएर इन्टरसम्मकै कन्टेन्ट हुन्छ कि, एसएलसीदेखि इन्टरसम्मकै, होइन? इन्टरसम्मकै कन्टेन्ट हुन्छ केमा त यसको एमबिबिएसको इन्ट्रान्स प्रिपरेसन गर्ने बेला। यदि एसएलसीको कुरा राम्रोसँग बुझेको छ, इन्टरको कुरा राम्रोसँग बुझेको छ भनेदेखि एमबिबिएसको कुरा त्यो इन्ट्रान्स पास गर्नलाई उसलाई गाह्रो हुँदैन, होइन? त्यस्तो हुन्छ। इन्ट्रान्स प्रिपरेसन गरिरहनु भएको छ, केहीको पनि इन्ट्रान्स प्रिपरेसन, चाहे त्यो सिएमए होस् या एचए होस् या एग्रिकल्चर होस्, जेसुकैको पनि इन्ट्रान्स प्रिपरेसन गरिरहनु भएको छ
अनि थाहा छ हजुरलाई राम्रोसँग आउँछ त्यो कन्टेन्टको बारेमा, केही गरेर कुनै तरिकाले केही गरेर के भयो त फेल हुनुभयो होला, इन्ट्रेन्समा फेल हुनुभयो भनेदेखि त्यसैमा यदि इन्ट्रेस्ट छ त्यो सब्जेक्टमा जेको लागि प्रिपेयर गर्नु रहेछ गरिरहनु भएको छ, त्यसमा यदि केही तरिकाले फेल भयो तर धेरै इन्ट्रेस्ट छ, सच एज लेट्स से एचएमा धेरै इन्ट्रेस्ट छ, मैले एचए गर्ने धेरै ठुलो सपना छ तर इन्ट्रान्समा पास हुन सकिएन भनेदेखि के गर्ने त? अर्को कुरा, अरू अप्सनल पढ्नुभन्दा बरु एक साल म ग्याप राखेर यसकै लागि प्रिपरेसन गर्छु, यो साल भएन अर्को साल निकाल्छु म, या आई विल एचिभ वाट आई वान्ट टु डु भनेर यदि के भन्छ डिटर्मिनेसन राखेर काम गऱ्यो भनेपछि पक्कै हुन्छ। र के फाइदा हुन्छ त यस्तो गर्दाखेरि? ल फर इक्जाम्पल एउटा स्टुडेन्ट ए छ, ए भन्ने स्टुडेन्ट छ एचएमा फेल भयो होइन, फेल भयो। एउटा बी भन्ने स्टुडेन्ट छ, ल यो पनि एचएमा फेल भयो होइन, एचएमा फेल भयो। स्टुडेन्ट एले के गरेछ भनेदेखि फेल भइसकेपछि यसले अब इन्ट्रेस्ट सुरु गरेछ, इन्ट्रेस्ट जोइन गरेछ र यसले बिजनेस पढ्न थालेछ, एचए यो बी भन्ने स्टुडेन्ट छ, यसले के भन्छ फेल भएछ, अर्को सालको लागि प्रिपरेसनको लागि वेट गरेछ, त्यसले डिरेक्टली इन्ट्रेस्ट जोइन गर्नुभन्दा उसले वेट गरेर के गरेछ त अर्को सालको लागि प्रिपरेसन गरेछ भनेदेखि डेफिनेटली इट्स हिज लाइफ गना बी वन्डरफुल के, उसले जे चाह्यो त्यो गर्न सक्छ भविष्यमा। उसको लाइफ के हुन्छ, हरेक दिनको लाइफ हुन्छ नि, एभ्री डेली लाइफ हुन्छ नि, त्यसको जब त्यसले गर्ने काम त्यसमा इन्ट्रेस्टिङ हुन्छ, सेटिस्फ्याक्सन एभ्री डे सेटिस्फ्याक्सन हुन्छ। तर बिजनेस पढ्ने यो मान्छे के थियो, यो एचए पढ्ने भन्नेको रहर त थियो तर त्यसले डिटर्मिनेसन राख्न सकेन, त्यसलाई किपअप राख्न सकेन। उसले भन्छ म 1 इयर ग्याप गरेर किन जाने, मेरो समय बिगड्छ, मेरो समय बर्बाद हुन्छ भन्छ कि उसले, 1 वर्ष मेरो खेर गयो भन्छ। 1 वर्षको कुरा होइन कि यहाँ लाइफको कुरा छ, यहाँ 1 वर्ष खेर गएर लाइफ राम्रो वन्डरफुल हुन्छ भनेदेखि वाइ नट 1 इयर लुज, वाइ नट 2 इयर लुज, 3 इयर्स लुज म्यान। If you're gonna be like, if you're gonna achieve what you want, then why not lose 1-2 years, right? त्यसैले म भन्छु यदि धेरै इन्ट्रेस्ट छ म गर्छु म निकाल्छु भनेदेखि सिधै के गर्ने त, ग्याप राखेर भए पनि फेल भए पनि नाउ नेक्स्ट इयर इट्स माई चान्स, इट्स माई अपर्च्युनिटी भनेर त्यसरी गयो भनेपछि पक्कै पनि त्यो मान्छेले जिन्दगीमा सक्सेस त पाउँछ, सेटिस्फ्याक्सन पनि पाउँछ कि कामबाट। अनि अर्को कुरा म के भन्नु गइरहेको थिएँ भनेदेखि अब डर्ने काम हुन्छ कि, अब फर इक्जाम्पल कसैको गरिब होला, हालत गरिब हुन्छ होइन, के हुन्छ त पुवर इकोनोमिक कन्डिसन हुनसक्छ, फाइनेन्सियल स्ट्याटस राम्रो छैन, के पैसा कहाँबाट ल्याउने पढ्नलाई, यत्रो ठुलो पढ्नलाई भन्ने कुरा हुन्छ, डर मानेको हुन्छ, इन्ट्रान्स इक्जाम दिनै घबराउँछ उसले। फर इक्जाम्पल एचएको मैले मेरो आफ्नै कुरा गर्ने हो भनेपछि एचएको इन्ट्रान्स एक्जामिनेसन फी भनेको 500 रुपियाँ थियो, 500 हो 1000 हो म भुलिसकेँ, त्यति पैसा थियो र पढ्नलाई 3 लाख रुपियाँ चाहिन्थ्यो भनेदेखि म त्यो 3 लाखबाट पनि डरिसकेको थिएँ कि मेरो प्यारेन्ट्सले भन्नुभयो होइन त्यो पैसा कहाँबाट ल्याउने, हामीले जग्गा बेच्नुपर्छ, त्यो गरेर पनि पढाउँछु पढ्न त, तर जग्गा बेच्नुपर्छ, त्यस्तो कुरा गर्दाखेरि भयभीत के, ल ठिक छ त पढ्न, पैसा मसँग छ भनेदेखि भए म अहिले पढिसकेको हुन्थेँ। तर त्यस्तो भन्नु भएन कि हामी त्यस्तो छैनौँ, हामी सक्दैनौँ सक्न त, तर पनि ट्राई गर्छौँ, जग्गा बेचेर भए पनि त्यस्तो कुरा गर्छन् कि। अब त्यो कुरा चाहिँ के आफूले कसरी लिनुपर्छ भने, हुन्छ मलाई पढाइदिनु नि त, त्यति जग्गा 5 कट्टा जग्गा त म 50 कट्टा जग्गा किन्छु भोलिको दिनमा गएर भनेर त्यसरी फकाउनुपर्छ कि, त्यो पढेर लिने हो। तर हो यदि गर्न सकियो भने, राम्रोसँग पढ्न सकियो भने, त फर इक्जाम्पल एचए पढ्यो भनेपछि के हुन्छ त, अर्को स्टेप ल्याडर हुन्छ, त्यो एमबिबिएसमा जाने ल्याडर हुन्छ र भोलि राम्रो डक्टर, राम्रो केही ठुलो पोस्ट, ठुलो आफ्नो ड्रिम एचिभ गर्न सकिन्छ। होइन भने अलि एसएलसीमै के गरेछ त, एसएलसीमै 2-3 महिनाको ट्रेनिङ गरेपछि त्यसले एमबिबिएस, त्यसले डक्टर, त्यसले ठुलो सपना देख्न सक्दैन। सपना देख्ने समय र त्यसलाई सपना यो हो मेरो भन्ने समय भनेको 8 देखि 10 क्लाससम्म हो। यसमा टिचरले, सिनियर स्टुडेन्ट्सहरूले जसरी भए पनि गुगल सर्च गरेर भए पनि ल म यो बन्छु, किन बन्छु भन्ने कुरा हुन्छ। अब फर इक्जाम्पल अब किन बन्छस् त, के हो थट्स तेरो, यो गरेर मैले यो एचिभ गर्छु कि गर्दिनँ भन्ने कुरा हुन्छ होइन। फर इक्जाम्पल एग्रिकल्चर पढेर के गर्छस् त भनेर भनेपछि कसैले के भन्छ, कसैले लोकसेवा लड्छु, धेरै जसो कुरा के हुन्छ लोकसेवा लड्छु, एउटै कन्सेप्ट हुन्छ। एग्रिकल्चर पढेपछि ल म ब्याचलर गर्छु, त्यसपछि लोकसेवा लड्छु। त्यो लोकसेवा लड्नुभन्दा उसले के सोच्नुपर्छ भनेदेखि अरू कुरा पनि छ नि त, लोकसेवा मात्रै छैन। तर कसैले सोध्ने हो भने ल एग्रिकल्चर गरेर के पढ्छस् भनेर कसै स्टुडेन्ट्सलाई ल कति क्लासको भनेदेखि
ल फर इक्जाम्पल ब्याचलर फर्स्ट इयरको स्टुडेन्टलाई नै सोध्ने हो भनेदेखि उसले भन्छ या त म लोकसेवाको तयारी गर्छु र सरकारी जागिरी खान्छु, एनजिओमा जागिरी खान्छु, टिचर बन्छु भन्छ कि होइन। अहिले उसलाई थाहा छैन बिजनेसको बारेमा के हो भन्ने कुरा उसले बुझेकै छैन कि कसरी बिजनेस गर्ने। होइन म आफ्नै प्रोडक्सन गर्छु, म 10-12वटा ठाउँहरूमा फर इक्जाम्पल महेन्द्रनगरमा, अत्तरियामा, धनगढीमा, के भन्छ त्यो काठमाडौँमा, बेलौडी बेलडाँडी जता हो त्यसमा गएर एउटा पसल मेरो भविष्यमा यो प्लान छ मेरो। म यहाँ महेन्द्रनगरमा एउटा सब्जीको के भन्छ सागसब्जीको ठुलो एउटा फलफुलको ठुलो पसल खोल्ने प्लान छ यहाँमा। अनि धनगढीमा गएर अर्को चौकमा पनि ठुलो पसल एउटा इन्टरप्राइज जस्तै ठुलो बिजनेस खोल्ने प्लान छ, होल बिजनेसको मालिक बन्छु भन्ने त्यस्तो कन्सेप्ट लिएको हुँदैन कि। उसले के गर्छ म होइन म सरकारी जागिरी खान्छु अनि सरकारीमा के हुन्छ त त्यो मजाले काम गरिन्छ त्यस्तो गाह्रो पनि हुँदैन भन्ने कुरा कन्सेप्ट हुन्छ। या टिचर बन्छु म एग्रिकल्चर पढाउँछु 12सम्मलाई भन्ने कुरा हुन्छ कि। अनि अरू कन्सेप्ट के छ त यो पढिसकेपछि के हुन्छ भन्ने कुरा यो खोजेपछि गुगलमा भेटिन्छ कि गुगल सर्च। यदि कसैले भनेन टिचरले जानेन आफ्नोभन्दा सिनियर दाजुले यो सम्बन्धीको नलेज छैन भनेपछि के गर्ने त गुगल सर्च गर्ने कि गुगल सर्च गरेर भेटिन्छ। अनि कसैलाई के हुन्छ भनेदेखि आफूभन्दा सिनियर दाजुलाई सोधे पनि के दाजु मैले एसएलसी गरेँ दाजु मैले अब के पढौँ भने अब कुनै दाजु छन् धेरै जान्ने छन् मास्टर्स पिएचडी गरेको भनेपछि के भन्छ त भनेपछि तँलाई जे मन लाग्छ त्यही गर्न त, तँलाई के मन लाग्छ जे मन लाग्छ त्यही गर त्यही बेस्ट हुन्छ तेरो लागि भन्छन् कि हो त्यो बेस्ट हो। तर त्यो वर्डले जे गर्नु मन लाग्छ त्यो गर्न भनेको त्यसले कन्भिन्स गर्न सक्दैन कि त्यो स्टुडेन्ट्सलाई। होइन दाजुले जे गर्न भन्नुभएछ त्यो केयरै गर्नु भएन खालि जे मन लाग्छ त्यही गर भन्नुभएछ भन्ने कुरा हुन्छ। तर त्यसमा लजिक छ कि तर त्यो सिकाउनेवालाले म भन्छु कसरी सिकाउनुपर्छ भनेदेखि तँलाई के गर्न मन लाग्छ भनेर कसैले सोध्यो भनेपछि एभरेज 90% स्टुडेन्ट अब क्लास 8देखि क्लास ब्याचलरसम्मलाई ब्याचलर नै भन्छु म 8 क्लासदेखि ब्याचलर क्लास अथवा मास्टरसम्मलाई तँलाई के गर्न मन लाग्छ भनेर त भविष्यमा के बन्छस् र के गर्न मन लाग्छ भनेपछि कसैको पनि धेरै के भन्छ त भनेपछि उसले जाने जस्तो आन्सर आउँदैन कि उसले ऱ्यान्डमली भन्दै हुन्छ। कसैको म अनेस्टली भन्नु पर्दाखेरि 80%देखि 90% स्टुडेन्टलाई यसको एन्सर हुँदैन तँलाई के गर्न मन लाग्छ। ऊ स्योर भन्छ मलाई पैसा कमाउन मन लाग्छ, मलाई धेरै पैसा कमाउन मन लाग्छ भनेर भन्छ कि पैसा कमाउन मन लाग्छ कसरी कमाउन मन लाग्छ भाँडा माझेर काम गर्न मन लाग्छ होइन भाँडा माझेर काम गर्न मन लाग्छ भनेर भन्दाखेरि होइन भाँडा माझेर काम गर्ने होइन म अलि राम्रै काम गर्न मन लाग्छ राम्रै काम गरेर पैसा कमाउने हो पढेर गर्ने हो भन्छ। अब ल ठिक छ तँ के गर्छस् त कृषि गरेर गर्छस् एग्रिकल्चर गरेर गर्छस् एग्रिकल्चरमा तैँले यस्तो अप्सन छ तैँले आफ्नै बिजनेस गर्न सक्छस् तैँले लोकसेवाबाट पनि पास गर्न सक्छस् आइएनजिओमा जान सक्छस् होइन त्यो धेरै अप्सनहरू छ कि तँ यो बिजनेस खोलेर त 10जनालाई 100,000जनालाई त काम दिन सक्छस् त 10-12वटा पसलहरू ठुलो पसलहरू फलफुल तरकारीहरूको पसल खोल्न सक्छस् त्यो कुरा भनेपछि अब एग्रिकल्चरमा यस्तो हुँदो रहेछ। अनि डक्टरमा फर इक्जाम्पल तँलाई डक्टर गर्न मन लाग्छ अब उसलाई डक्टर बन्न त मन लाग्छ उसको मनमा त छ तर डक्टरले के गर्छ कस्तो गर्छ कसरी बन्ने डक्टर भन्ने कुराको के हुन्छ त केही पनि थाहा हुँदैन। त डक्टर बन्न मन लाग्छ त कार्डियो भ्यास्कुलर स्पेसियलिस्ट बन्न मन लाग्छ हार्टको एउटा अनि लङ्सको तँलाई फोक्सोको तँलाई मुटुको विशेषज्ञ बन्न मन लाग्छ त्यसपछि लास्टमा के गर्छ भनेदेखि यिनी डक्टरहरूले फर इक्जाम्पल हार्टको कुनै विशेषज्ञ छ भनेदेखि त्यसले मुटुको चिरफाड गर्छ साना नलीहरूलाई बनाउँछ अनि हार्ट मुटु सम्बन्धीका रोगहरू निको गर्छ। अनि कसैको अर्थोडेन्टिस्ट भन्छ के भन्छ ओर्थोपेडिक सर्जन होइन। अनि के भन्छ भनेपछि हड्डीहरू भाँचियो यहाँनिर हड्डी भाँचियो भने कसरी जोड्ने यसलाई भाँचिएको हड्डीहरूलाई जोड्ने मर्किएकोलाई निको पार्ने त्यस्तो हार्ट सम्बन्धीको विशेषज्ञ बन्छस्। अनि त्यसलाई देखाइदिने कि अब के भन्छ भनेदेखि ल हार्ट सम्बन्धी पढेपछि के हुन्छ र हार्ट जोडेपछि कस्तो पैसा हुन्छ कि हुँदैन भन्ने कुरा पनि हुन्छ कि त्यसमा पैसा पनि हेरिरहेको हुन्छ स्टुडेन्टले इन्ट्रेस्ट मात्र हुँदैन ल यो हार्ट छ होइन यो हार्ट छ अब यो हार्ट सम्बन्धीको पढेपछि के हुन्छ त पैसा कसरी आउँछ भन्ने कुरा हुन्छ र यसलाई कसरी बुझाउनुपर्छ भनेदेखि हेर यति मान्छे फर इक्जाम्पल मैले दिँदाखेरि यदि म मास्टर्स भएपछि म के भन्थेँ भनेदेखि कृष्ण हड्डी अस्पतालको हेर उपचार कति फेभरेट कति फेमस छ
हड्डी अस्पतालको लागि होइन, कति नेपालीहरू गइरहेछन् त्यहाँ उपचार गर्नको लागि, दिनमा 1000 जना गइरहेछन्। त्यस्तो बन्न त, त्यस्तो सर्जन बन्न त, त्यो नेपालमै पैसा कमाउँछ, आफ्नो घरमै पैसा कमाउँछ, तँलाई विदेश जानु नै पर्दैन। यस्तो पैसा छ यसमा के, हड्डीको उपचार गरेपछि यस्तो पैसा हुन्छ। मुटुको रोग उपचार गर्नलाई यहाँ के हुन्छ त, यहाँ डक्टरहरू छैनन्, त्यस्तो राम्रो डक्टरहरू काठमाडौँमा 2-4वटा डक्टरहरू छन्, सबै कहाँ जान्छन् त, सबै विदेश जान्छन् उपचार गर्नलाई। हाम्रो यसमा डक्टरको कमी छ, यस्तो छ भनेर भनिदिएपछि क्यान्सरको उपचार गर्नलाई के हुन्छ त, हेर क्यान्सर गरेको मान्छेहरू यस्तो छ, अहिलेसम्म औषधि बनेको छैन। क्यान्सरको औषधि बनाउने मान्छे त धेरै पैसा पनि कमाउँछ, के हुन्छ धेरै फेमस पनि कमाउँछ, नाम पनि कमाउँछ। औषधि बनाउन काम गर्छस् त, औषधि बनाउनमा यस्तो यस्तो अहिलेसम्म यस्तो औषधि बनेछ, तिमीले ज्वरो आउँदाखेरि खाने औषधि पनि एउटा के हुन्छ त, फार्मासिस्टले बनाएको, एउटा डक्टरले बनाएको हो त, त्यस्तो भन्छस् त भनेर इक्जाम्पल वाइज दिने के होइन त। कन्स्ट्रक्सनमा जान्छस् त, सिभिल इन्जिनियर बनेर ल के गर्छस् त, बिल्डिङहरूको डिजाइन यस्तो यस्तो डिजाइन गर्न मन छ त तँलाई। अब कुनै कुरा हुन्छ स्टुडेन्टहरूको क्यापेसिटी भन्दा बाहिरको कुरा हुन्छ, उसले सोचेकै हुँदैन कि उसले यति गर्न सक्छ भनेर, उसले इमेजिन नै गरेको हुँदैन। अर्को कुरा के हुन्छ भनेदेखि रियल्ली त्यो विद्यार्थीमा त्यति क्यापेबिलिटी भएको हुँदैन। त्यसैले उसको एउटा यस्तो मान्छे चाहिन्छ जसले उसको क्यापेबिलिटी बुझोस् के, इङ्ग्लिसमा कति विक छ अथवा कति पुवर छ, नो म्याटर ऊ सरकारी स्कुलको हो वा प्राइभेट स्कुलको हो होइन, इङ्ग्लिसमा कति पुवर छ, इङ्ग्लिस फर इक्जाम्पल इङ्ग्लिसमा कति विक छ अथवा कति राम्रो छ इङ्ग्लिसमा गरेको, म्याथमा गरेको राम्रो कति राम्रो छ, अनि अरूको फिजिक्समा गरेको कति राम्रो छ, र यो एमबिबिएस बन्नलाई यो विद्यार्थी सुइटेबल छ त, यसको इङ्ग्लिस कस्तो छ, राम्रो छ त। फर इक्जाम्पल यो हाई स्कुल 12 क्लासको स्टुडेन्ट छ, यसको इङ्ग्लिस कस्तो छ, म्याथमेटिक्स कस्तो छ, फिजिक्स कस्तो छ, केमिस्ट्री कस्तो छ, त्योभन्दा पनि यसको क्यापेबिलिटी कस्तो छ, कति भनेपछि यसले पास गर्न लागेको छ कि छैन, यसले 1-2 वर्ष लगाएर पास गर्छ कि सक्दैन, अथवा उसै के भन्छ सेम इयर पास गर्छ कि कस्तो छ भनेपछि यहाँनिर टिचरले धेरै कुरा हेल्प गर्न सक्छ कि। तर हाम्रो के हुन्छ भन्दाखेरि आयो पढायो गयो त्यति कुरामै सीमित छ। तर टिचरले यदि हेल्प गर्न सक्यो भनेदेखि यहाँनिर त्यो स्टुडेन्टले धेरै सक्सेस प्राप्त गर्छ। अर्को स्टुडेन्ट कस्तो हुन्छ भन्दाखेरि कसैले त्यसको साथीहरू हुन्छन् होइन, साथीहरू हुन्छन्, त्यो साथीहरूले पास गरेको छ भनेपछि ल त्यो साथीको लैलैमै लागेर त्यसलाई साथीलाई सोध्दै तिमीले कसरी पास गर्यौ भनेर त्यहाँबाट त्यहाँ पुग्न सक्छ। अनि कसै स्टुडेन्टले सोध्छ होइन मेरो 1 इयर ब्याक छ, म त त्यहाँ इन्जिनियर पढ्न सक्दिनँ होला भन्ने कुरा हुन्छ। तर 1 इयर ब्याक भएको धेरै मान्छेहरू इन्जिनियर बनिसकेछन्। के हुनुपर्छ त, इन्ट्रेस्ट हुनुपर्छ होइन, सेल्फ इन्ट्रेस्ट हुनसक्छ, विलिङनेस टु एचिभ हुनुपर्छ होइन, म त्यो गर्छु म बन्छु मेरो हुन्छ भन्ने कुरा हुनु पऱ्यो कि त्यहाँनिर, त्यो कुरा हुन्छ। अनि अर्को कुरा भनेदेखि म रेकमेन्ड गर्छु गुगल सर्च गर के पढ्ने हो होइन। फर इक्जाम्पल हेल्थ सम्बन्धी बुझ्नु छ, अरू केही पनि थाहा छैन, डक्टर सम्बन्धी डक्टरको बारेमा बुझ्नु छ भने चाहिँ डक्टर भनेर सर्च गर्दाखेरि अरू कुरा आउँछ होइन। डक्टर गरेर राख्दा डक्टर सर्च गर्दाखेरि यहाँ एउटा प्याराग्राफ आयो, अनि डक्टरभित्रका के छ त अलिकति पढ्दै जाने होइन, के छ कस्तो छ। फर इक्जाम्पल हार्ट सर्जन के छ, डक्टरले के काम गर्छ, वाट डज डक्टर डु, फर्स्ट सुरुमा सबभन्दा बेसिक सर्च गर्ने भनेको वाट डज डक्टर डु भनेर गऱ्यो होइन। इन वाट डज डक्टर डु इन नेपाली भनेर सर्च गर्यो, अनि त्यहाँ प्याराग्राफ आउँछ, त्यसलाई अनि के गर्न सक्छ भने चाहिँ यो अर्को कुरा के पनि गर्न सकिन्छ, इङ्ग्लिस टु नेपाली। अहिले गुगल धेरै एडभान्स भइसकेको छ, एउटा ल्याङ्ग्वेजलाई एउटा भाषालाई अर्को भाषामा सजिलै बदल्न सकिन्छ। कुनै एडभान्स छ भनेपछि इङ्ग्लिस टु नेपाली भन्ने गुगलमा सर्च गरेपछि यहाँनिर 2टा बाक्स जस्तो दिन्छ क्या, 2टा डब्बा जस्तो दिन्छ, एउटा डब्बा जस्तो यहाँ इङ्ग्लिस लेख्या होला यहाँ नेपाली लेख्या होला। इङ्ग्लिसमा माई भनेको मिन्स यहाँनिर माई भन्ने लेखेपछि यहाँ मेरो भनेर आउँछ। कुनै कुरा जानेको छैन त गुगल सर्च गर्दाखेरि केही कन्टेन्ट आयो, सर्च गर्दाखेरि कन्टेन्ट आयो र केही कुरा जानेको छैन भने त्यहाँबाट के गर्छ त कपी गरेर त्यहाँको कुरा झिकेर यहाँ राख्दाखेरि यसलाई नेपालीमा दिन्छ। त्यो कुरा गुगलको एकदमै युज गर्नु पऱ्यो। फेसबुकको नेपालमा हेर्ने हो भनेदेखि 80% स्टुडेन्ट्सहरूले के गरेछ र फेसबुकको ट्विटर त हुँदैन त्यस्तो खासमा, फेसबुकको टिकटकको युज गरेर हुन्छ। गुगलको युज गर्न सिक्नुपर्छ के, गुगललाई कसरी युज गर्ने होइन, त्यसमा के कुरा आउँदो रहेछ, त्यो जे पढेको हुन्छ नि क्लासमा टिचरले एउटा कुराको पढाएको हुन्छ, त्यो कुरा घरमा गएर गुगलमा हेऱ्यो भने त्यही कुरालाई सजिलो भाषामा दिएको हुन्छ।
राम्रोसँग बुझ्ने भाषामा दिएको हुन्छ। टिचरले पढाएको छ, टिचरले ल एक प्याराग्राफ लेखेको छ, पढ्नलाई झ्याउ लागिरहेछ, केही पनि बुझिन लागेको छैन भनेदेखि त्यो टिचरले लेखेकै लेख्नुपर्छ परीक्षामा, त्यो टिचरले लेखेकै बुझ्नुपर्छ भन्ने कुरा केही पनि छैन। के गर्न सकिन्छ त? यदि यो कुराले झ्याउ लागेको छ भने युट्युब गर्नुहोस्, युट्युबमा यो कुरा सर्च गर्नुहोस्, युट्युबमा हुन्छ धेरै कुराहरू होइन। अब युट्युबमा के भनेछ त यो फर इक्जाम्पल एग्रिकल्चरको बारेमा युट्युबमा सर्च गर्नुहोस्, एग्रिकल्चरको बारेमा ल जान्नु पनि मन लागेछ भनेपछि युट्युबमा उसले देखाउँछ एग्रिकल्चर इन नेपाली भनेर गर्नुहोस्, नेपालीमा देखाउँछ, इन इङ्ग्लिस भनेर, चाइनिज भनेर, जे ल्याङ्ग्वेज हो त्यो ल्याङ्ग्वेजमा, जे ल्याङ्ग्वेजमा बुझ्न सकिन्छ सजिलो हुन्छ त्यो ल्याङ्ग्वेजमा आउँछ होइन। एग्रिकल्चर इन नेपाली भनेर जानुहोस् र त्यहाँ पढ्नुहोस् के भनिरहेछ, सबभन्दा बेसिक कुरा नेपालीमा सिक्नुहोस् अथवा इङ्ग्लिसमै सिक्नुहोस्। अनि त्यो कुरालाई पढ्दाखेरि अर्को कन्टेन्टमा त्योमा राम्रोसँग बुझाएको छ कि होइन, त्यसमा राम्रो बुझाएको छैन भने चाहिँ गुगल सर्च गर्नुहोस्, वाट इज एग्रिकल्चर भनेर गुगलमा हान्नुहोस्, त्यसले बताउँछ त्यसमा राम्रो दिएको छ कि। अब टिचरले दिएकै कन्टेन्ट राम्रो छ कि कम्पेयर गरेर पढ्ने हो कि। त्यसपछि एकचोटि टिचरले दिएको हार्ड लागिरहेछ, केही पनि बुझिरहेको छैन, गुगलको राम्रो लागिरहेछ भनेदेखि गुगलमा लेखेकै बरु यो कन्टेन्टलाई नै टिचरले दिएको होमवर्कमा लेख्दाखेरि अथवा इक्जाममा लेख्दाखेरि यसलाई पनि राम्रो मानिन्छ, यसलाई आफ्नै भाषामा बदल्ने प्रयास गर्नुपर्छ। फर इक्जाम्पल एग्रिकल्चर भनेको के हो भनेर भनेछ, एउटा कम्प्लेक्स सेन्टेन्स दिएको छ कुनै भनेपछि त्यसलाई आफ्नै भाषामा लेख्न सकिन्छ होइन। एग्रिकल्चर इज अ साइन्स अफ ग्रोइङ क्रप्स एन्ड के गर्न सकिन्छ, एन्ड दि कल्टिभेटिङ डिफ्रेन्ट काइन्ड्स अफ भेजिटेबल्स, त्यस्तरी लेखेपछि के सिम्पल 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 भाषामा एकदम बेसिक भाषामा लेखेपछि के भन्छ त्यो बुझ्नलाई मास्टरलाई पनि यसले बुझेको रहेछ भन्ने कुरा हुन्छ कि। नत्र के हुन्छ यसले कहाँबाट जस्तो ल्याएछ उस्तै रटेपछि के हुन्छ, न आफूलाई काम लाग्यो त्यो को मार्क्स पनि आफ्नो आइडियामा लेखेको भएपछि के दिन्छ बढिदिन्छ, तर आफ्नो आइडियामा छैन त्यो जस्तो छुकै जस्तो एउटा कम्प्लेक्स सेन्टेन्समा जस्तो बुझ्नै नसकिने सेन्टेन्समा लेखेको छ भनेपछि के दिन्छ त मास्टर्सलाई नै गाह्रो हुन्छ ग्रेडिङ गर्नलाई, कम मार्क्स दिन्छ होइन। मास्टरलाई कन्भिन्स गर्न सक्नु पर्यो, ल मैले यो बुझेको छु आफ्नै भाषामा लेख्ने। कस्तो हुन्छ भनेदेखि वाट इज योर नेम भनेर भनेपछि, वाट इज योर नेम भनेर कसैले सोध्यो भनेपछि आई एम कल्ड बाई गङ्गा, मेरो नाम यो गङ्गा छ भनेपछि आई एम कल्ड बाई गङ्गा भनेर माई नेम इज गङ्गा भनेर सिम्पल भाषामा भन्नुमा डिफ्रेन्ट छ नि त। त्यसैले सिम्पल सिम्पल गर्ने कि माई नेम इज गङ्गा भनेर भन्ने होइन, आई एम कल्ड बाई गङ्गा, दुइटै सुरु सही हो, दुइटै कुरा ठिक हो, तर के भन्छ त भनेदेखि यो कुरा सिम्पल, जति सिम्पल छ त्यो आफूलाई पनि बुझिने भयो, लङ टर्म मेमोरी पनि भयो, पछिसम्म काम लाग्ने भयो होइन। त्यसैले कुरा के गर्नुपर्छ त्यस्तो कुरा गर्नुपर्छ। अनि अर्को कुरा भनिरहेको थिएँ मैले, यदि खेलकुदमा केहीमा एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा बढी इन्ट्रेस्ट छ, फुटबलमा इन्ट्रेस्ट छ भनेपछि त्यहीमा बढी फोकस दिनुपर्दछ। यदि धेरै इन्ट्रेस्ट छ भनेपछि होइन, पढाइभन्दा मेरो क्यारियर म यो बन्ने चाहन्छु, म नेसनल प्लेयर बन्न चाहन्छु भनेपछि नेसनल प्लेयर बन्नलाई फर इक्जाम्पल ल नेसनल प्लेयर होइन, नेसनल प्लेयर बन्न चाहन्छु म फुटबलमा भनेपछि यहाँ फुटबल अहिले के गर्छ त सानो बच्चा छ, 7-8 क्लासको बच्चा छ अथवा 7-8 वर्षको बच्चा छ, म नेसनल प्लेयर बन्न चाहन्छु भनेपछि त्यसको लागि एउटा लेडर हुन्छ कि यहाँ के हुन्छ, यहाँ नेसनल प्लेयर बनाउँछु भनेपछि सानो बच्चा छ भने चाहिँ स्कुलमा खेल भन्छ यहाँनिर पहिला, स्कुलमा ल फुटबल खेल्ने होस्, स्कुलमा राम्रो गर, राम्रोसँग पढ, राम्रोसँग गर, त्यसपछि एउटा कम्युनिटी लेभलमा जान्छ, ल समुदायमा 10-12 स्कुलहरू 10-12वटा स्कुलहरू मिलेर ल अब यसमा एउटा टिमबाट त खेल भन्छ होइन। अब कम्युनिटी लेभलमा गइसकेपछि कहाँ हुन्छ त यो रिजनल लेभलमा, ल एउटा सहरमा अथवा एउटा रिजनल लेभलमा ल अब यसमा प्ले गर, यहाँ खेल्छस्, यहाँबाट यहाँ जान्छस्, त्यसपछि कहाँ जान्छ त नेसनल लेभलको प्लेयर बनिन्छ। यसरी होइन म खेल्दैछु 10 क्लासमा पढ्दाखेरि पनि 2-4वटा गाउँका केटाहरूसँग खेलिरहेछ, अनि अलिकति बढी भएपछि 15-16 वर्ष भइरहेछ गाउँकै केटाहरूसँग खेलिरहेछ, 20-22 वर्ष भइरहेछ गाउँकै केटाहरूसँग खेलिरहेछ, उही तरिका अप्नाइरहेछ, कसरी यहाँ पुगिन्छ भन्ने कुरा थाहा छैन भने के हुन्छ त यहीँ गोलमाल हुन्छ, यहीँनिर भड्किरहन्छ। त्यसैले के बन्ने कसो बन्ने भन्ने कुरा आफ्नो सिनियरहरूसित आफ्नो टिचरहरूसित, कुनै स्टुडेन्ट्सहरू अलरेडी त्यहाँ गरिरहेछ अगाडिदेखि नै कुनै स्टुडेन्ट्सहरू गरिरहेछ भनेदेखि त्यसलाई सोधेर फर इक्जाम्पल यसको इन्ट्रान्स प्रिपेरेसन कस्तो हुन्छ, यो बन्नलाई के गर्नुपर्दछ, इन्ट्रान्स प्रिपेयर गर्नु हो कि के गर्नुपर्ने हो भनेर बुझ्नुपर्छ। अनि अर्को मोस्ट इम्पोर्टेन्ट कुरा भनेको के हुन्छ देखि कुनै कुरा पढ्नलाई के हुन्छ त एक्सपेन्सिभ हुन्छ। फर इक्जाम्पल ल एचएकै कुरा गरौँ,
यो पढ्नलाई ल 3 लाख रुपियाँ लाग्छ, तर 3 लाख रुपियाँ जुटाउन गाह्रो छ, फ्यामिलीबाट गाह्रो छ भनेदेखि यो कुराको बारेमा, यसको बारेमा बुझ्ने कि फेरि अब स्कुलले स्कलरसिप दिन्छ कि के थाहा। ल फर इक्जाम्पल स्कलरसिप दिन्छ कि यसले हरेक सेमेस्टरमा राम्रो गर्ने स्टुडेन्ट्सलाई ल 10,000 दिन्छ भनेदेखि 10,000 दिन्छ कि कस्तो दिन्छ कि दिँदैन, कसै स्कुलले दिन्छ, कसैले इन्ट्रान्स प्रिपरेसन गरेपछि इन्ट्रान्समा टप 10 आयो भनेपछि टप 10 आएपछि 10 जनालाई नै फ्री, सबभन्दा टप माथिमा आएका 10 जनालाई फ्री गर्छु भनेछ कि कस्तो छ त। चान्सेस बुझ्ने के यति पढ्छ भनेर ब्याक हट्नुभन्दा त्यो गर्नलाई, यो पढ्नलाई के गर्नुपर्छ, यो कहाँ पैसा आउँछ कि कहीँबाट त्यो कुरा होइन। अनि डोनेसन आउँछ कि कसैले क्लासमा टप भएपछि, हरेक क्लासमा टप भएपछि फर इक्जाम्पल 4 वर्षको 3 वर्षको हुन्छ, 3 वर्षको एचए हुन्छ, 1 वर्षमा राम्रो मार्क्स ल्याएपछि ल 50,000 दिने पर स्टुडेन्टलाई। राम्रो मार्क्स दुईटा स्टुडेन्टले सबभन्दा टप ल्याउनेले 50,000 दिने भनेपछि के हुन्छ त। यस्तै यहाँ म ठिक छ, म अहिले राम्रो गरेको छैन इन्ट्रान्समा, तर यहाँ क्लासमा चाहिँ टप आउँछु, राम्रो गर्छु भनेपछि के हुन्छ, मेरो पैसा आउँछ। ट्राई गरेपछि के हुन्छ त, वर्थलेस हुँदैन कि। इफोर्ट गर्न सकिन्छ, टिचरलाई भन्न सकिन्छ टिचर मेरो कन्डिसन यस्तो छ, फ्यामिली कन्डिसन यस्तो छ, फ्यामिलीले सपोर्ट गर्छ, होइन भने रिलेटिभ्सले सपोर्ट गर्छ, कसैले सपोर्ट गर्छ, तर ड्रिम बिग राख्नुपर्छ भन्ने कुरा हो कि यसमा। मैले यो गर्न चाहन्छु, मैले यो किन पढ्ने हो, मैले एचए किन पढ्ने हो, यो पढ्नलाई मैले के गर्नुपर्छ होइन। अनि एचए पढिसकेपछि के बन्न सकिन्छ, मैले बन्न चाहेको त्यो हो। फर इक्जाम्पल मैले हार्टको सर्जरी गर्न चाहन्छु, हार्टको एउटा स्पेसियलिस्ट बन्न चाहन्छु भनेदेखि ल म एचए पढ्छु भनेपछि त हुँदैन। अब एचए पढ्छु, ल ठिक छ म एचए पढ्छु, त्यसपछि के गर्छु त, एचए पछि एमबिबिएस जान्छु, यो ठिक छ यति वर्ष लाग्छ भन्ने कुरा अगाडि नै नोन भएपछि के हुन्छ त, ल ठिक छ म मेरो बाटो यो हो, मेरो यहाँबाट के हो त, मेरो बाटो मेरो लेडर यो, मैले यहाँबाट एचए जाने हो, र एचए गइसकेपछि यहाँबाट के जाने हो त, एमबिबिएसको लेडर चढ्ने हो, एमबिबिएस लेडर चढ्ने, यहाँबाट यहाँ जाने हो, त्यसपछि यहाँ जाने हो भने चाहिँ क्लियर पाथ भएपछि के हुन्छ त, एम्बिसन जुन गोल हो त्यहाँ पुग्न धेरै सजिलो हुन्छ। अहिलेसम्म मैले दिएको इक्जाम्पलहरू बढी जस्तो गरेर एचए, एमबिबिएस, सिभिल इन्जिनियर होइन, एग्रिकल्चर यस्तो रिलेटेड थियो। तर मैले भन्न खोजेको त्यो जस्ट इक्जाम्पल हो कि मान्छेहरूको एम्बिसन बिजनेस गर्ने हुनसक्छ होइन, बिजनेस स्टडिज गर्ने हुनसक्छ कसैको, अनि कसैको एकाउन्टिङ हुनसक्छ, कसैको केही धेरै फ्याकल्टीहरू छ कि जुन इन्ट्रेस्ट छ त्यो गर भनेको। मैले दिएको इक्जाम्पल त जस्ट इक्जाम्पल हो कि यहाँमा, अरू केही पनि होइन, जस्ट इक्जाम्पल। त्यो इक्जाम्पललाई एजुम गरेर मैले के गर्ने, मेरो एम्बिसन यो हो भनेर फिगर आउट गर्ने, अनि त्यसै अनुसार लाग्यो भनेदेखि जिन्दगीमा सक्सेस हुन्छ। अल द बेस्ट अल अफ यु।